जहाँ छौँ हामी त्यहाँभन्दा धेरै अगाडि बढ्न सक्थ्यौँ। जति कमाएका छौँ त्योभन्दा बेसी कमाउन सक्थ्यौँ, जति पढेका छौँ त्योभन्दा बेसी पढ्न सक्थ्यौँ, जति घुमेका छौँ त्योभन्दा बेसी घुम्न सक्थ्यौँ, जत्रो साइजको बिजनेस अहिले गरिरहेका छौँ त्योभन्दा ठुलो बिजनेस गर्न सक्थ्यौँ, जति पैसा कमाइरहेका छौँ त्योभन्दा कयौँ गुणा कमाउन सक्थ्यौँ। तर हामीले गरेनौँ त्यो, किनकि त्यहाँ एउटा चिजको कमी रह्यो। अतः उनको कहानी हामी जम्मैको लागि काम लाग्ने कहानी हुन्छ, मनोरञ्जन मात्र होइन। यसले जीवन बदल्ने चाहनेहरूको लागि मार्ग निर्देशित पनि गरिरहेको छ। जसले अरूसँग लिन खोज्छ उनलाई अरूले थोरै दिन्छन्, जसले अरूलाई आफूसँग भयभरका कुरा दिन खोज्छन् अरूले पनि उनलाई दिल खोलेर भयभरका कुरा दिँदो रहेछ। त्यसकारण आधुनिक युगमा रेकीका जन्मदाता डाक्टर मिकाउ उसुईलाई मानिन्छ र डाक्टर मिकाउ उसुईले कसरी यो लुप्त भइसकेको बुद्धकालीन विद्यालाई फेरि पुनर्जीवित गर्न सफल हुनुभयो, त्यो सबैको चासोको विषय पनि हो र प्रेरणाको विषय पनि। अतः उनको कहानी हामी जम्मैको लागि काम लाग्ने कहानी हुन्छ, मनोरञ्जन मात्र होइन। यसले जीवन बदल्ने चाहनेहरूको लागि मार्ग निर्देशित पनि गरिरहेको छ। डाक्टर मिकाउ उसुई जुन परिवारमा जन्मे जापानमा, त्यो परिवार धनी परिवार नै थिए। त्यसकारण उनका अनेक शोक थिए। उनले अनेक कुरा मार्शल आर्टदेखि लिएर अनेक कुरा सिक्दै गए। तर उनको एउटा चासो के हो भने यो मान्छेलाई बिना औषधि शक्तिको भरमा, आध्यात्मिक शक्तिको भरमा निको पार्ने त्यो विद्याहरू जो जापानमा अन्य नामबाट प्रचलित पनि थियो, अनि चाइनामा पनि त्यस्ता मिल्दोजुल्दो विद्याहरू प्रचलित पनि थियो र यस्तो विद्याहरूप्रति पनि उनको चासो थियो। किनकि जापानमा अलरेडी रेकी जस्तै जस्तै विद्याहरू प्र्याक्टिसमा आइरहेकै थियो। चाइनामा छिगोङ भनेर उनीहरूले पनि प्र्याक्टिस गरिरहेकै हो। तर उनको एउटा चासो के त भन्नाले भगवान बुद्धसँग जोडिएको जुन उपचार पद्धति हो, जो तन्त्र अफ लाइटनिङ फ्ल्यास भन्ने किताबमा लेखिएको सङ्केत भएको जुन विधि, त्यो चाहिँ हराइरहेको थियो। तन्त्र अफ लाइटनिङ फ्ल्यास भन्ने यो बुद्धकालीन तान्त्रिक किताब हो। यो तान्त्रिक किताबमा सुरक्षित त्यो विधि जुन छ, जो भिक्षुकहरूले हजारौँ वर्षदेखि प्रयोग गर्दै आएका थिए, त्यो करिब करिब लुप्त गुप्त थियो। र त्यो कुराको सङ्केत उनले किताब पढिसकेपछि, तन्त्र अफ लाइटनिङ फ्ल्यास पढिसकेपछि उनले के पाए त भन्नाले यो विधि यस्तो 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 गरियो भने फेरि भेटाउन सकिन्छ है भन्ने सङ्केत पाए। अब फेरि पनि सबैले बुझ्नुपर्ने कुरा, मान्छेको जीवन बदल्ने भनेको उत्सुकताले मात्रै बदल्दैन, साहसले बदलिन्छ। अनि अक्सर मान्छेहरू उत्सुक त हुन्छन् तर साहसी हुँदैन। द्याट्स द पोइन्ट। फेरि पनि याद राख्नुहोस्, हामी आज जुन स्थानमा छौँ त्यहाँभन्दा धेरै अगाडि बढ्न सक्थ्यौँ। जहाँ छौँ हामी त्यहाँभन्दा धेरै अगाडि बढ्न सक्थ्यौँ, जति कमाएका छौँ त्योभन्दा बेसी कमाउन सक्थ्यौँ, जति पढेका छौँ त्योभन्दा बेसी पढ्न सक्थ्यौँ, जति घुमेका छौँ त्योभन्दा बेसी घुम्न सक्थ्यौँ, जत्रो साइजको बिजनेस अहिले गरिरहेका छौँ त्योभन्दा ठुलो बिजनेस गर्न सक्थ्यौँ, जति पैसा कमाइरहेका छौँ त्योभन्दा कयौँ गुणा कमाउन सक्थ्यौँ। तर हामीले गरेनौँ त्यो, किनकि त्यहाँ एउटा चिजको कमी रह्यो, साहस। अतः आज जुन साइजमा हामी धनी छौँ त्यो हाम्रो साहसको साइज अनुसारको धन हो। जुन साइजमा हामी बुद्धिमान छौँ त्यो हाम्रो साहसको साइजले दिएको बुद्धि हो। जुन साइजमा हामी सफल छौँ त्यो हाम्रो साहसको साइजले दिएको सफलता मात्रै हो। साहसको साइज बढ्दै गयो भने सफलताको साइज पनि बढ्दै जान्छ, साहसको साइज घट्दै गयो भने सफलताको साइज घट्दै जान्छ। अक्सर मान्छे उत्सुक हुन्छन् किनकि दिमागको कामै उत्सुकता हो। तर दुर्भाग्य त्यो उत्सुकताबाट उत्सर्गमा पुग्नको लागि, चुचुरोमा पुग्नको लागि मान्छेहरूले एउटा चिज गर्दैनन्, त्यो साहस हो। जुनैसुकै महापुरुषको नाम लिँदा पनि अन्ततः जोडिने कुरा साहस हुन्छ। जुनैसुकै सफल पुरुषको नाम लिँदाखेरि पनि अन्ततः जोडिने कुरा साहस हुन्छ। अतः मिकाउ उसुईको
यो कहानी पनि अरू महापुरुषको कहानीभन्दा फरक भएन। उनले त्यो किताब पढिसकेपछि, तन्त्र अफ लाइटनिङ फ्ल्यास पढिसकेपछि 21 दिन चाहिँ नखाइकन बस्नुपर्ने। हेर्नुहोस् है, यो साहसको कुरा होइन र? धनी परिवारमा जन्मेको केटा, टाइममा खाना पाएन भन्ने रिसाउने गरेको हिस्ट्री इतिहास भएको केटा, अब उसलाई 21 दिन पानी बाहेक केही पनि नखाइकन बस्नु भनेको योभन्दा ठुलो साहसिक कुरा त्यो केटाका लागि के होला? कति मान्छेको लागि, जो परिवारमा खानै नपाएर हुर्केकाहरूको लागि खाना नखानु भनेको त्यो सहन सक्ने कुरा हो, त्यो साहसको कुरा हुँदैन, किनकि त्यो अभ्यासको कुरा हुन्छ उनीहरूको। तर यो केटा, धनी परिवारमा जन्मेको केटा, यसको लागि खाना समयमा नपाउनु नै पीडाको कुरा हुन्छ। अब नखाइकन 21 दिन बस्न सक्यो भने मेका उसुई तैँले त्यो बुद्धकालीन या भगवान् बुद्धले पत्ता लगाउनु भएको उपचार विधि तैँले पनि पत्ता लगाउन सक्छस् भन्ने भित्रबाट आवाज आइरहेको थियो। त्यसकारण माउन्ट कुराममा जब मान्छेले महान ज्ञान खोज्छन् नि, उनीहरूले जहिले पनि प्लेन जगत छोडेर पहाड चढ्ने गर्छन्, डाँडा चढ्ने गर्छन्। किनकि एउटा भनाइ पनि के छ भने, एउटा बुझाइ पनि के छ भने, यो ब्याड एनर्जी साह्रै भारी हुने भएकोले यो प्लेन लेभलमा, भ्यालीहरूमा ब्याड एनर्जी बढी हुन्छ र जति हाइटमा चढ्दै जान्छ गुड एनर्जी हुन्छ, किनकि त्यहाँ त्यो ब्याड एनर्जी भएका मान्छे बस्दैन। जति ब्याड एनर्जी हुन्छ नि मान्छेमा, कि ईर्ष्या, द्वेष, जलन, जसरी पनि कमाउनु पर्ने, एनी हाउ पैसा कमाऊ, यो माइन्डसेट जन्मियो भने चाहिँ त उसले जे पनि गर्छ। त्यस्ता मान्छे चाहिँ मान्छेको भिडभाडमा आउँछ। त्यो भनेको कहाँ हुन्छ? भ्यालीमा हुन्छ। अत उनी माउन्ट कुरामा, जापानको माउन्ट कुरामामा पुगे, जहाँ प्राचीन मन्दिर त थियो तर मान्छेको घनत्व थिएन। त्यसकारण यो पनि याद राख्नुहोस्, यदि जीवनमा कुनै नौलो कुरा पत्ता लगाउनु छ आध्यात्मिक रूपमा भने यो पहाड, यो हिमाल प्रेरणाको यानि वातावरणको सबभन्दा ठुलो सेन्टर हुन्छ। अतः उनी कुरामामा पुगे र त्यसपछि आँट गरे उनले नखाइकन उपवास गर्ने। पानी मात्रै खाएर 21 दिन उनले त्यो ज्ञान प्राप्त गर्नको लागि, जो बुद्धकालीन ज्ञान थियो, कुनै बेला हराइरहेको थियो, त्यो विद्या पत्ता लगाउनु थियो। नभन्दै 21 दिनपछि उनलाई त्यो रियलाइज भयो। सारा रा पुरा शरीर कस्मिक एनर्जी। रे भनेको की भनेको एनर्जी, रे भनेको ब्रह्माण्ड व्यापी, जो ब्रह्माण्डमा जहिले पनि छ, खालि हामीले नतानेको मात्रै। जति तान्नु पर्ने हो त्यति नतानेको। यो 7वटा चक्रबाट एनर्जी तानिरहेकै हुन्छ। यदि तान्न कम भयो भने, यदि आज्ञा चक्रले जुन तान्नु पर्ने ऊर्जा तानेन भने यो क्षेत्र रोगग्रस्त हुन्छ। यदि घाँटीले, जसलाई विशुद्धि चक्र भनिन्छ, यहाँबाट तान्नु पर्ने ऊर्जा तानिएन भने विशुद्धि चक्र रोगग्रस्त हुन्छ। जस्तै थाइराइड, प्याराथाइराइडका समस्याहरू देखिरहेका छन्। जस्तै हार्ट प्रब्लम संसारभरमा व्याप्त छ, किनकि हार्टमा एनर्जी जति लिनुपर्ने हो हार्टले नेचरबाट, ब्रह्माण्डबाट लिएन। पेटको समस्या नेपाली भरलाई छ, किनकि नाइटोबाट लिनुपर्ने एनर्जी त्यो लिनै पाइरहेको छैन ब्रह्माण्डबाट। त्यस्तै स्वादिष्ठान चक्र र मूलाधार चक्रबाट लिनुपर्ने एनर्जी लिइरहेकै छैन। जसरी प्रकृतिमा पनि 7वटा रङ्ग हुन्छन्, त्यस्तै यो 7वटा चक्रले त्यो 7 किसिमका रङ्गको रूपमा एनर्जी तानिरहेको हुन्छ। त्यो तान्ने स्पिड चाहिँ कम भयो भने एनर्जी ब्लक हुन्छ, अथवा न्युट्रलमा जान्छ, अथवा ब्लकेजमा जान्छ, अथवा कहिलेकाहीँ एनर्जी त्यहाँबाट लिकेज भएर बाहिर निस्क्यो, भित्रकै बाहिर निस्किदियो भने अनि नेगेटिभ चक्र हुन जान्छ। र यसरी भइदियो भने मान्छे रोगी हुन्छ, साइकोलोजिकल रूपमा पनि, फिजिकल रूपमा पनि। त्यसकारण मेडिकल साइन्सले रोगको कारण जे जति बताए पनि यौगिक कारण या आध्यात्मिक कारण ऊर्जामा गडबडी हुनु, किनकि मूल कुरा सबै कुराको प्रकटीकरण भनेको ऊर्जाबाटै भएको हो। अतः ऊर्जालाई करेक्सन गर्न सक्यो भने त्यो ऊर्जाको परिणाम स्वरूप स्वास्थ्य, शान्ति, आनन्द आउने हो। अतः रे भनेको ब्रह्माण्ड व्यापी, की भनेको ऊर्जा। त्यो ऊर्जालाई तान्नको लागि 7वटा चक्र र पुरा शरीरले तान्नको लागि शरीर शुद्ध हुनु पर्यो। र शुद्धि गर्ने सबभन्दा सजिलो तरिका भनेको फास्टिङ, नखाइकन बस्नु। त्यो हाम्रो धर्मशास्त्रमा बार बार आएको कुरा, व्रतका कुराहरू आउँछन्।
यो व्रतका कुरा कति वैज्ञानिक छ भन्ने कुरा अहिले जापानका एकजना डाक्टरले नोबेल पुरस्कार पाएको छ। इन्टरमिटेन्ट फास्टिङसँग रिलेटेड कुरा पत्ता लगाउनु भयो। अटोफेजी भनेको, अटो भनेको आफैले, फेजी भनेको खानु। यदि हामीले 8 घण्टाभित्र खाना खाने र 16 घण्टा पेटलाई खाली राख्न सक्यौँ भने यो 16 घण्टामा शरीरभित्रको सेलभित्रको सिस्टमले शरीरका सूक्ष्म फोहोरहरूलाई खाइदिन्छ अनि क्यान्सर जस्ता रोग लाग्दैन, अनि डायबिटिज जस्ता रोग लाग्दैन। थुप्रै रोगबाट जोगिन सकिन्छ यदि 16 घण्टा पेटलाई फास्टिङमा लग्ने हो भने। त्यसलाई इन्टरमिटेन्ट फास्टिङ भनेर चिनिएको छ अहिले। अतः यो व्रत भनौँ या इन्टरमिटेन्ट फास्टिङ भनौँ, र डाक्टर मिकाओ उसुईले प्रयोग गर्नुभएको 21 दिनको फास्टिङ, त्यसपछि शरीर त शुद्ध भयो, मन पनि शुद्ध भयो। र जसरी हाम्रो मोबाइलले हामी काम लिन सक्छौँ नि, फोन गर्छौँ, मोबाइलमा पनि धेरै प्रोग्रामहरू हुन्छन्, तर वाइफाई जोड्यो भने त्यसको शक्ति हजारौँ लाखौँ गुणा बढ्छ। वाइफाई जोडेन भने काम चलाउ हुन्छ। हाम्रो जिन्दगी पनि त्यस्तै हो। अहिले हाम्रो जिन्दगी भनेको मोबाइल त हो, वाइफाई नजोडिएको मोबाइल हो। त्यो वाइफाई के त भन्नाले ब्रह्माण्डव्यापी ऊर्जा, त्यसलाई जोड्यो भने त्यो पनि वाइफाईकै काम गर्छ, जसले तपाईँको लाइफलाई ट्रान्सफर्म गरिदिन्छ। डाक्टर मिकाओ उसुई 21 दिनपछि ट्रान्सफर्म हुन्छ। कहानीको पहिलो च्याप्टर यो, किनकि उनले साहस गरे। अब साहसै मात्रै सबै कुरा हुँदैन, जीवन भनेको धेरै कुराको जोड हो। ज्ञान त पाइयो, ऊर्जाको ज्ञान त पाइयो, तर यसलाई प्रचार कसरी गर्ने, मान्छेसम्म कसरी लग्ने? किनकि हिजोसम्म त यो केटा मान्छे सबैले चिनेको, आजबाट म पावरफुल छु, आओ उपचार गर्छु भन्यो भने त को आउँछन् र? किनकि मान्छेले पहिलोको इतिहास हेरेर त यस्तो होस् नि भनेर आकलन गरिरहेको हुन्छ। उनले के गरे हेर्नुहोस्। अब अर्को कुरा भनेको साहस जस्तै क्वेसन, क्या मान्छेको ट्रान्सफर्मेसनमा अर्को सबभन्दा ठुलो कुरा भनेको प्रश्न गर्नु। हरेक कुरामा एन्सर होइन, प्रश्न गर्नु। अनि उनले आफूसँग प्रश्न गरे, बुद्धिको प्रयोग गरे। त्यो प्रश्न के थियो? विज्ञानमय कोष भनिन्छ त्यसलाई। त्यो विज्ञानमय कोषलाई प्रयोग गरे। त्यो के त भन्नाले मैले यो विद्यालाई जनतासम्म, मान्छेसम्म सजिलै कसरी पुर्याउन सक्छु सोचे। प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न, चिन्तन गरे, मनन गरे। आइडिया फुल क्वेसन गरेपछि जवाफ दिन्छ यो मस्तिष्कले। यो चाहिँ नेकटप कम्प्युटरले, हैन, ल्यापटप कम्प्युटर यता बस्छ, यो नेक यहाँ बस्ने भएकोले यो नेकटप कम्प्युटर भनिन्छ यसलाई। नेकटप बायो कम्प्युटर। त्यसपछि एक दिन, अब कहानी हो यो कहानी कसरी जान्छ भने एक दिन दिउँसै बलेको लालटिन लिएर मिकाओ उसुई निस्कन्छन् बजारमा। ल खुस्कियो केटा। अब दिउँसो बलेको लालटिन लिएर सडकमा आउनु भनेको त खुस्केको मान्छेले मात्रै गर्छ काम। अनि कतिले खुस्क्यो भनेर कुरा काट्न थाले, तर कति मान्छे उठ्सुक पनि भए, किनकि खुस्के जस्तो देखिँदैन। फेरि चम्किलो छ अनुहार, फुर्ती छ, शालीनता छ, पागलहरूको जस्तो चाहिँ चरित्र देखिँदैन। अनि कतिले गएर सोधे, मिकाओ क्या हो यो लालटिन लिएर दिउँसो के गरे यो? उनलाई एक ठाउँमा लग्ने। त्यस्तो जसले सोध्छन् उनीहरूलाई एक ठाउँमा लगेर कहानी बताउन थाले। अनि कहानी बताइसकेपछि अब तिमीहरूले कहानी बताएर पत्ता हुँदैन। अब बुद्धकालीन ज्ञान मैले प्राप्त गरेको छु, हिलिङ ज्ञान, उपचारको ज्ञान, तिमीहरूलाई थाहा हुँदैन। ल तिमीहरूलाई कहाँ दुखेको छ, कहाँ पीडा छ, कहाँ दर्द छ भन्नु। चारवटा छोयाहरू चाहिँ एकछिन आँखा बन्द गरेर उपचार गर्न छ। हो त नि। यसरी उनले आफ्नो जीवनकालमा झन्डै 2000 मान्छेलाई हिलिङ गर्न भ्याए। किनकि उनले अलिकति उमेर पाकिसकेपछि नै रेकी पत्ता लगाए। र उनी कहिले सबभन्दा बढी चर्चामा आए भन्नाले त्यही बिचमा एकचोटि जापानमा भुइँचालो गएको थियो। जापानमा भुइँचालो जानु नर्मल कुरा हो, तर त्यो ठुलै भुइँचालो गयो, जसको कारणले गर्दा कुनै पनि मेडिकल डक्टर्सहरूले सबैलाई सेवा पुर्याउन सकिरहेकै थिएन। त्यो बेला उनका हिलर र उनी चाहिँ काम आए। किनकि हिलरको गएर हात राखिदिने हो, केही पनि गर्ने होइन, र
सबै हिलरहरूलाई बटुल्दै जहाँ जहाँ डक्टर पुगेनन्, जहाँ जहाँ औषधि पुगेनन्, जहाँ जहाँ मान्छेलाई अस्पताल पुर्याउन सकेनन् त्यो भुइँचालोको कारणले गर्दा उनीहरूलाई अनि रेकी धराधर रेकी दिएपछि त्यो नेसनल न्युज बन्यो, इन्टरनेसनल न्युज बन्यो। नत्र भने जापानमा रेकीभन्दा अगाडि पनि रेकी जस्तै विद्याहरू थुप्रै छन्। जस्तै जोरेई भनेर जापानकै मेसुसामाको एनर्जी हिलिङ छ, त्यो पनि फेमस छ जोरेई भनेर। त्यस्तै अरू रेकी नामका अरू विद्या पनि 4वटा विद्या अलरेडी छन्। तर मिकाओ उसुई नै अगाडि किन आयो त भन्नाले उनले जब मान्छेलाई भुइँचालोले तहस नहस गर्यो त्यो बेला ती सबै मान्छेलाई आफ्नो हिलिङबाट योगदान दिनको लागि तम्सिए, जसको परिणामस्वरूप के भयो त उनको नाम सबभन्दा अगाडि आयो। नत्र जापानमा 4-5वटा विद्या रेकी जस्तै खालका अलरेडी छ। यसले एउटा सन्देश के लिनुपर्छ त भन्नाले मान्छेले जति अरूलाई दिन फ्रीमा सित्तैमा दिन आतुर हुन्छन् नि, हो त्यो मान्छेले अरूले धेरै कुरा दिने रहेछ, राइट। जसले अरूसँग लिन खोज्छ उनलाई अरूले थोरै दिन्छन्, जसले अरूलाई आफूसँग भयभरका कुरा दिन खोज्छन् अरूले पनि उनलाई दिल खोलेर भयभरका कुरा दिँदो रहेछ। त्यसकारण आर्ट अफ लिभिङ इज आर्ट अफ गिभिङ। थ्याङ्क यू।